सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यस बिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशीषहरू प्राप्त गर्दै हुनुहुन्छ। हामीले केही समयदेखि निरन्तर रूपमा परमेश्वरको निम्ति साथी बनाउनु भन्ने साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौं। आज हामी 6औं अध्यायमा आइपुगेका छौं। आजको पाठको शीर्षक रहेको छ असीमित सम्भावनाहरू। आजको पाठको मुख्य सार पद रहेको छ पहिलो कोरिन्थी 12 अध्यायको 11 पद। यहाँ यसरी लेखिएको छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला आउनुहोस् हामी परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईलाई, तपाईको अनुग्रह र आशीषको निम्ति, प्रभु येशू ख्रीष्टको बलिदानको निम्ति। पवित्र बुवा, यस समय तपाईको चरणमा आउन चाहन्छु। तपाई परमेश्वरले येशू प्रभुको खातिर मलाई स्वीकार गर्नुहोस्, तपाईको पवित्र आत्मा दिनुहोस् र तपाईको वचन मेरो मुखमा हालिदिनुहोस्, ताकि जुन अध्यायबाट, जुन शीर्षकमा आज हामी अध्ययन गर्न गइरहेका छौँ, यो अध्यायबाट हामीले सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्। तपाईँ परमेश्वर मद्वारा बोल्नुहोस्, ताकि तपाईँको छोराछोरीहरू जसले इन्टरनेट मार्फत तपाईँको वचन सुनिरहनु भएको छ, प्रत्येकलाई तपाईँले बुझाउनुहोस् र हामीलाई आशिष दिनुहोस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। जब हामीले येशू ख्रीष्टलाई स्वीकार गर्छौं, जब हामीले आफैलाई परमेश्वरको सेवाको निम्ति समर्पित गर्छौं, तब हामीबाट असीमित सम्भावनाहरू बढेर जान्छ। हामी जो भए तापनि, हामी जहाँ रहे तापनि, यदि हामी आफूलाई ईसाई हौं वा येशू भक्त हौं भनेर दाबी गर्छौं भने उहाँले हामीलाई गवाई देऊ भनेर आह्वान गर्नुहुन्छ। किनभने उहाँले हामीलाई साक्षीको रूपमा संसारमा राख्नु भएको छ। उहाँले केवल कुनै विशेष व्यक्ति, चर्च वा मिसनले खटाएका, पढे लेखेका, बाइबलका ज्ञानमा पोख्त भएका, बाइबल सम्बन्धी ट्रेनिङ लिएका मानिसहरूलाई मात्रै सुसमाचार प्रचार गर्न वा येशूको गवाई दिनुपर्छ भनेर बाइबलमा कहीँ पनि भनेको छैन। तर परमेश्वरले यसरी भन्नुभएको छ, जसले येशू ख्रीष्टलाई साँचो हृदयले स्वीकार गरेको छ, ती सम्पूर्ण विश्वासीहरू वा अनुयायीहरू परमेश्वरको सन्तान हुन्, परमेश्वरका साक्षी हुन् अनि तिनीहरू ज्योतिका सन्तान भएर, ज्योति भएर संसारमा परमेश्वरको साँचो ज्योतिलाई छर्नु पर्दछ। परमेश्वरको साक्षी भनेर परमेश्वरको गवाई दिनुपर्दछ। प्रत्येक व्यक्ति जसले परमेश्वरमा अगाध आस्था राख्छ, येशूको नजिक रहन्छ र म ईसाई हुँ भनेर दाबी गर्छ भने तिनै व्यक्तिहरू, तिनै अनुयायीहरू परमेश्वरको कार्य सम्पन्न गर्ने काममा तिनीहरू लागि पर्नु पर्दछ र तिनीहरूले परमेश्वरको गवाई दिने कार्य सम्पन्न गर्नुपर्छ भन्ने अपेक्षा परमेश्वरले राख्नुहुन्छ। जसरी प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा परमेश्वरले भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। ख्रीष्टका चेलाहरू साधारण मानिसहरू थिए, तर परमेश्वरले उनीहरूको जीवनमा ठुला वरदानहरू दिनुभयो। परमेश्वरले उनीहरूलाई सुसमाचारको काममा र परमेश्वरको गवाई दिने काममा प्रयोग गर्नुभयो र तिनीहरूद्वारा ठुला ठुला अचम्मका कामहरू गर्नुभयो। तिनीहरूद्वारा परमेश्वरले पृथ्वीको कुना कुनामा येशू ख्रीष्टको सुसन्देश
प्रचार गर्नुभयो। ख्रिस्टका चेलाहरूले यसरी येशूको गवाई दिँदै सारा संसारमा सुसमाचार बाँडे। ठुला ठुला मानिसहरू, राजाहरू, व्यापारीहरू, ठुला ठुला मानिसहरूको अगाडि गएर तिनीहरूले येशू ख्रिस्टको गवाईलाई निडरका साथ तिनीहरूले बाँडेका थिए। ती साधारण मानिसहरू यसरी शक्तिशाली कसरी भए त भने ती साधारण मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो, किनभने ती मानिसहरूले येशू ख्रिस्टलाई विश्वास गरेको थियो र आफैलाई परमेश्वरको सेवाको निम्ति समर्पित गरेको थियो। त्यसरी नै तपाईँ र म यदि येशू ख्रिस्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेर आफैलाई परमेश्वरको सेवाको निम्ति हामीले समर्पित गर्छौँ भने परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले हामीलाई वरदानहरू दिनुहुन्छ र परमेश्वरले हामीबाट ठुला ठुला गवाईहरू दिनुहुन्छ। पवित्र आत्मा एउटै हुनुहुन्छ तर उहाँको वरदानहरू अनेक छन्। परमेश्वरले उहाँको सेवाको निम्ति पृथक वरदानहरू वा दक्षता भएका मानिसहरूलाई उहाँले आफ्नो सेवाको निम्ति बोलाउनुहुन्छ वा उहाँले मानिसहरूलाई विभिन्न वरदानहरू दिनु भएर उहाँले आफ्नो सुसमाचार येशू ख्रिस्टको सुसन्देश सारा संसारमा पुर्याउनुहुन्छ। येशू ख्रिस्टको गवाई सारा संसारमा बाँड्नुहुन्छ। ख्रिस्टका चेलाहरू अलग अलग क्षमता र अलग अलग वरदान भएका, अलग अलग खुबी भएका मानिसहरू थिए। ती विभिन्न दक्षता भएका मानिसहरूलाई, साधारण मानिसहरूलाई येशू ख्रिस्टले चुन्नुभयो र प्रत्येकलाई परमेश्वरले अलग अलग वरदान दिनुभयो। परमेश्वरले उनीहरूलाई तालिम दिनुभयो र सारा संसारमा पठाउनुभयो। ख्रिस्टका चेलाहरूलाई हामीले हेर्न सक्छौँ। मत्ती कर उठाउने रोमी कर्मचारी थियो। उनी जे गर्थे त्यो विचार पुर्याएर ठिक तरिकाले काम गर्थे। उनी चाहिँदो मात्रामा वा आवश्यक कुरा मात्र बोल्दथे, तर त्यसको ठिक विपरीत विचारै नगरी पत्रुसले जोसमा सोच्दै नसोची बोल्ने गर्दथ्यो। तैपनि पत्रुसको स्वभावमा नेतृत्व गर्ने क्षमता थियो, जसले गर्दा येशू ख्रिस्टले पछि मण्डलीको खम्बाको रूपमा प्रेरित पत्रुसलाई काममा लगाउनुभयो। मण्डलीको जिम्मा प्रभु येशू ख्रिस्टले प्रेरित पत्रुसलाई दिनुभयो। युहन्नालाई हामीले हेर्न सक्छौँ। युहन्ना कोमल मन भएका ख्रिस्टका चेला थिए। उनी मनमा कुरा नराखी बोल्दथे। आन्द्रियस जो मिलनसार थिए र मानिसहरूसँग घुलमिल गर्न मन पराउँथे र आफ्नो वरिपरिको वातावरणप्रति उनी सजग रहन्थे। साथै अरूको भावनाप्रति उनी संवेदनशील हुन्थे। तर अर्को ख्रिस्टका चेलालाई हामी हेर्न सक्छौँ जसको नाम हो थोमा। उनी जिज्ञासु स्वभावका मानिस थिए। उसले हतपत अरूको कुरालाई विश्वास गर्दैन थिए। ऊ शङ्कालु व्यक्ति थिए। आफ्नै साथीहरूले अर्थात् ख्रिस्टका चेलाहरूले येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नु भएको कुरा, पुनरुत्थान हुनुभएको कुरा सुनाउँदा थोमाले विश्वास गर्न सकेका थिएन। उसले शङ्का गरेको थियो। जबसम्म उसले आफैले येशू ख्रिस्टलाई भेटेन, जबसम्म उसले आफैले येशू ख्रिस्टलाई आफ्नै हातले छोएर छामेन, तबसम्म उसले विश्वास गरेको थिएन। यसरी ख्रिस्टका चेलाहरू विभिन्न प्रकारका चेलाहरू थिए। यसरी विभिन्न दक्षता र खुबी भएका मानिसहरूलाई येशू ख्रिस्टले चुन्नुभयो र तिनीहरूलाई संसारमा येशूको गवाई बाँड्नको निम्ति उहाँले पठाउनुभयो। ती नै साधारण चेलाहरूले पछि गएर परमेश्वरको आत्मा, पवित्र आत्मा पाएपछि तिनीहरू सारा संसारमा निडर भएर येशू ख्रिस्टको गवाई तिनीहरूले प्रचार गरे र ठुला ठुला अचम्मका कामहरू गरे। संसारमा येशू ख्रिस्टलाई तिनीहरूले चिनाउन सफल भए। यसरी ख्रिस्टका चेलाहरूमा फरक फरक व्यक्तित्व, सिप र दक्षता वा वरदानहरू वा खुबीहरू थिए।
र आफ्नो गवाईको निम्ति परमेश्वरले तिनीहरूलाई अत्यन्तै शक्तिशाली र प्रभावकारी रूपमा प्रयोग गर्नुभएको थियो। परमेश्वरको आत्माको वरदानहरू अनेक छन्। पवित्र आत्मा एउटै हुनुहुन्छ, वरदानहरू अनेक छन्। जसरी हाम्रो शरीरमा धेरै अङ्गहरू हुन्छन् अनि ती अङ्गहरूको अलग अलग काम हुन्छ। एउटा अङ्गले गर्ने काम अर्को अङ्गले गर्दैन, तर ती सम्पूर्ण अङ्गहरू मिलेर एउटा शरीर बन्दछ। त्यसै गरी मण्डलीमा विभिन्न खाले मानिसहरू, विश्वासीहरू हुन्छन्। विभिन्न वरदान भएका, विभिन्न दक्षता भएका, विभिन्न खुबी भएका मानिसहरू, विश्वासीहरू मिलेर एउटा मण्डली, सिङ्गो मण्डलीको निर्माण हुन्छ। त्यो सिङ्गो मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो। अनि ती मण्डलीमा भएका त्यो विभिन्न विश्वासीहरूले अलग अलग काम गर्दछन्। जस्तो पहिलो कोरिन्थी 12 अध्यायको 27 देखि 30 पदहरूमा भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन्? र यसरी परमेश्वरले मण्डलीमा पवित्र आत्माका वरदानहरू दिनुहुन्छ। तर यी सम्पूर्ण वरदानहरू एउटै व्यक्तिसँग कहिले पनि हुँदैन, तर एउटा मण्डलीमा हुन सक्छ। परमेश्वरले मण्डलीमा यी सम्पूर्ण वरदानहरू दिनुहुन्छ। परमेश्वरले मानिसहरूको खुबी र दक्षता देख्नुहुन्छ। त्यसकारण परमेश्वरले कुन व्यक्तिलाई कुन वरदान दिने हो उहाँले जान्नुहुन्छ, रोज्नुहुन्छ र उहाँले दिनुहुन्छ। जसरी मानव शरीरमा विभिन्न अङ्गहरू हुन्छन् र ती अङ्गहरूको अलग अलग कामहरू हुन्छन् र एउटा अङ्गले गर्ने काम अर्को अङ्गले गर्न सक्दैनन्, त्यसरी नै मण्डलीमा परमेश्वरले विभिन्न व्यक्तिहरूलाई अलग अलग वरदानहरू दिनुहुन्छ। कसैलाई अगमवक्ताको वरदान दिनुहुन्छ, कसैलाई सँगै पार्ने वरदान दिनुहुन्छ, कसैलाई अन्य भाषा बोल्ने वरदान दिनुहुन्छ। तर ती वरदानहरू कुनै पनि कम महत्त्वका छैनन्। कुनै पनि वरदानलाई ठुलो र महत्त्वको वरदान सम्झेर अर्को कम महत्त्व सम्झेका वरदानलाई कम महत्त्व दिएर त्यसलाई बेवास्ता गर्नु हुँदैन। जसरी हाम्रो शरीरमा भएका सानाभन्दा साना कमजोर अङ्गहरू जसलाई हामीले बेवास्ता गर्छौँ, कम महत्त्वको सम्झिन्छौँ, ती अङ्गहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यसरी नै मण्डलीमा भएका हरेक वरदानहरू, मण्डलीमा भएका हरेक विश्वासीहरूको उति नै महत्त्व रहेको हुन्छ। आँखामा भएको परेलीलाई हामीले उदाहरणको रूपमा हेरौँ। मानिसको आँखामा भएको परेलीलाई त्यति ठुलो महत्त्व दिँदैन। धेरै मानिसले यो परेली नभए पनि खासै फरक पर्दैन होला भनेर सम्झेको हुनसक्छ। तर यो सानो वा कम महत्त्व सम्झेका परेलीले पनि हाम्रो शरीरमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो आँखामा त्यो परेली भएन भने हाम्रो आँखामा धुलोहरू छिर्न सक्छ, जसले गर्दा हाम्रो आँखामा असर हुन्छ, हाम्रो आँखालाई हानि पुर्याउँछ। हाम्रो आँखालाई जोगाउनको निम्ति हाम्रो आँखामा भएको परेलीले विभिन्न धुलोको कणहरूलाई छेकिरहेको हुन्छ, जसले गर्दा हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग आँखालाई उसले सुरक्षा दिइरहेको हुन्छ। त्यसरी नै हाम्रो शरीरमा विभिन्न धेरै अङ्गहरू छन् जसलाई हामीले कम महत्त्वका ठानिरहेका छन्, तर ती अङ्गहरूको पनि ठुलो भूमिका रहेको हुन्छ। यसरी नै मण्डलीमा हामीले कम महत्त्वका सम्झेका विश्वासीहरू अनि ती मानिसहरूमा भएका वरदानहरूलाई हामीले बेवास्ता गरिरहेको हुन सक्छौँ। तर ती सानो वा कमजोरी वा कम महत्त्व सम्झेका विश्वासीहरूको पनि मण्डलीमा ठुलो भूमिका रहेको हुन्छ। अनि यी सम्पूर्ण साना ठुला वरदान पाएका व्यक्तिहरू मिलेर
एउटा सिद्ध पूर्ण मण्डलीको संरचना निर्माण हुन्छ। अनि यी सम्पूर्ण वरदानहरू चाहिँ परमेश्वरले नै दिनुहुन्छ। जस्तो याकुबको पुस्तक 1 अध्यायको 17 पदमा परमेश्वरले भन्नुभएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान परमेश्वरबाट वा स्वर्गबाट आउँछ। यो वरदान ज्योतिको पिताबाट आउँछ भनेर भनेको छ। हरेक असल वरदान परमेश्वरले नै दिनुहुन्छ। परमेश्वरले दिनुभएका यी सबै वरदानहरू अरूको हितको निम्ति हामीले प्रयोग गर्नुपर्छ। आफूले पाएका साना ठुला जतिसुकै प्रतिभा अथवा वरदानहरूलाई परमेश्वरकै महिमाको निम्ति प्रयोग गर्नुपर्छ। किनभने यो परमेश्वरले हामीलाई हाम्रो भाव खोज्नको निम्ति, हाम्रो अहमताको निम्ति, हाम्रो घमण्डको निम्ति नभई मण्डलीको हितको निम्ति, मण्डलीमा सुधार ल्याउनको निम्ति, मण्डलीमा जागृति ल्याउनको निम्ति, मण्डलीको आत्मिक विकासको निम्ति परमेश्वरले दिनुभएको, यसलाई हामीले त्यही उद्देश्यको निम्ति हामीले प्रयोग गर्नुपर्दछ। अगमबानीको आत्माले ख्रिस्टका द्रव्य शिक्षा भन्ने पुस्तकको पृष्ठ 328मा यसरी भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई पढौँ। मानिसले जन्मजात स्वतः पाएको वा पछि सिकेर उपलब्ध गरेको होस्, आत्मिक होस् वा स्वाभाविक होस्, ती सबै पवित्र आत्माकै वरदान हुन्। ती सबै येशू ख्रिस्टको सेवाको निम्ति प्रयोग गरिनु पर्दछ। जब हामी येशूका अनुयायी वा भक्त हुन्छौँ तब हामीसँग जे हुन्छ वा हामी जो हुन्छौँ त्यो सबै उहाँमा समर्पित हुनुपर्दछ। उहाँले विशुद्ध तरिकाले दिनुभएको र उच्च आदर्श तथा प्रतिष्ठाको निम्ति प्रदान गरिएका ती वरदानहरू उहाँको महिमा र मानव कल्याणको निम्ति प्रयोग गर्नुपर्दछ। साँच्चै मित्रहरू, अहिलेको परिस्थितिमा हामीले विभिन्न मण्डलीहरूलाई हेर्न सक्छौँ र त्यहाँ भएका विकृतिहरूलाई हामी देख्न सक्छौँ। कति मण्डलीमा त्यहाँका विश्वासीहरूले मैले अगमबानीको वरदान पाएको छु भनेर दाबी गरिरहेको छ र विभिन्न अगमबानीहरू बोलिरहेका छन् जुन कुरा वास्तवमै बाइबल अनुसार छैनन्। र कति मण्डलीका विश्वासीहरूले मैले चङ्गै पार्ने वरदान पाएको छु, मैले अन्य भाषा बोल्ने वरदान पाएको छु भनेर तिनीहरूले दाबी गरिरहेका छन् र सोही अनुसार तिनीहरू बोलिरहेका पनि छन्। अनि तिनीहरूले आफ्नै भाव खोजिरहेका छन्, तिनीहरूले आफ्नो प्रशंसा र महिमा गरिरहेका छन्। अनि मण्डलीमा जुन व्यक्तिहरूले त्यो भाषा बोल्दैनन् तिनीहरूलाई तुच्छ ठानिरहेका छन्, तिनीहरूमा पवित्र आत्मा नै छैनन् भनेर निराश पारिरहेका छन्। तर बाइबल अनुसार यदि कुनै व्यक्तिलाई परमेश्वरको विशेष वरदान पाएको छ भने त्यो वरदान विशेष गरी परमेश्वरको महिमाको निम्ति, विशेष गरी चर्चको उन्नति र विकासको निम्ति उसले प्रयोग गर्नुपर्दछ। र ती वरदान पाए अनुसार उसले गरेको सेवाको कुनै पनि जस उसले लिनु हुँदैन। यो मैले गरेको, यो ममा यस्तो शक्ति छ, मैले यो वरदान पाएँ, म ठुलो हुँ भनेर यसरी भाव खोज्नु हुँदैन। तर अहिले धेरै मण्डलीहरूमा चङ्गाईको वरदान पाएको छु भनेर मानिसहरूलाई एक ठाउँमा गट्टा गरेर तिनीहरूमाथि चङ्गाई गर्ने भान रचेर अनि त्यसबाट तिनीहरूले पैसा उठाउने, त्यसबाट तिनीहरूले आफ्नो प्रशंसा र महिमा खोज्ने काम गरिरहेको छ। जसले आफैलाई अगमवक्ता वा अगमबानीको वरदान पाएको छु, चङ्गाई पार्ने वरदान पाएको छु, अन्य भाषा बोल्ने वरदान पाएको छु भनेर दाबी गरेका छन्, तिनीहरूले कमजोर वा त्यस्ता वरदान नपाएका विश्वासीहरूलाई ओझेलमा पारेका छन्, तिनीहरूलाई निराशमा पारिरहेका छन्, तिनीहरूलाई तुच्छ ठानिरहेका छन्। यो वास्तवमा बाइबल अनुसार छैनन्। त्यसकारण हामीले परमेश्वरका वरदान पाउने विषयमा र त्यसलाई पहिचान गर्ने विषयमा हामी होसियारी हुनुपर्छ, हामी सतर्क हुनुपर्छ। परमेश्वरले मण्डलीमा विभिन्न व्यक्तिहरूलाई विभिन्न अलग अलग वरदानहरू दिनुहुन्छ। यद्यपि सानाभन्दा साना दक्षता र वरदान पाएका व्यक्तिहरूलाई पनि मण्डलीले बेवास्ता गर्नु हुँदैन। ती सबै व्यक्तिहरूको उत्तिकै भूमिका र महत्त्व रहेको हुन्छ। निश्चय नै
परमेश्वरले जसरी सुरुको मण्डलीमा विभिन्न वरदानहरू दिनुभयो, ख्रिस्टका चेलाहरूलाई, पहिलो मण्डली जो प्रेरितहरूलाई परमेश्वरले विभिन्न वरदानहरू दिनुभयो ताकि उहाँको सुसन्देश सारा संसारमा पुगोस्, ताकि ख्रिस्टका चेलाहरूले उहाँको गवाई सारा संसारको कुना कप्चामा दिन सकियोस्। त्यसरी नै ख्रिस्ट येशूको दोस्रो आगमनभन्दा अगाडि परमेश्वरले विश्वासीहरूलाई, साँचो मण्डलीलाई उहाँको सबै आत्मिक वरदानहरू दिनुहुन्छ। तर हामीले त्यो वरदानहरू बाइबल अनुसारको वरदान हो कि होइन भनेर हामीले जाँच्नु पर्दछ। अनि ममा के वरदान छ, परमेश्वरले मलाई कुन वरदान दिनुभएको छ, ममा कस्तो खुबी वा दक्षता वा वरदान छ भनेर हामीले त्यो वरदानलाई हामीले पहिचान गर्नुपर्दछ। जसरी ख्रिस्टका चेलाहरूले पाएको वरदानहरू तिनीहरूले परमेश्वरको महिमाको निम्ति प्रयोग गरे। ती वरदानहरूको कारण तिनीहरूले कुनै पनि जस लिएन, तिनीहरूले आफ्नो भाव खोजेनन्। सबै विश्वासीहरूको उन्नतिको निम्ति, अरू मानिसहरूको हितको निम्ति, मण्डलीमा सुधार गर्नको निम्ति, मण्डलीमा जागृति ल्याउनको निम्ति, मण्डलीलाई सुदृढ पार्नको निम्ति, मण्डलीलाई बलियो पार्नको निम्ति तिनीहरूले प्रयोग गरे। त्यसरी नै अन्तिम समयमा पनि परमेश्वरले दिनुभएको वरदानहरूलाई पहिचान गरेर त्यसलाई परमेश्वरको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ। येशू ख्रिस्टको दोस्रो आगमनभन्दा अघि विश्वासीहरूलाई वा साँचो मण्डलीलाई परमेश्वरले सबै आत्मिक वरदानहरू दिनुहुनेछ भने परमेश्वरले बाइबलमा प्रतिज्ञा गर्नुभएको छ। आमोस पुस्तक 3 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने निश्चय नै परम प्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। परमेश्वरले मण्डलीमा पवित्र आत्माको वरदानहरू दिनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 11 पदसम्म हामीले पढ्यौँ भने मण्डलीमा सबै आत्मिक वरदानहरू दिनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तर अहिले विभिन्न मण्डलीहरूका विश्वासीहरूले आफूमा कुन वरदान छ, आफूमा कस्तो दक्षता छ, आफूमा के योग्यता छ, आफूमा के प्रतिभा छ, त्यसलाई पहिचान गर्न सकिरहेको छैन। तर तिनीहरूले जुन कुरा परमेश्वरले उसलाई दिनुभएकै छैन त्यो कुराको पछि लागिरहेको छ। त्यो कुराको अभिलाषाका साथ तिनीहरू पछि लागिरहेका छन्। भावनामा डुबेर म पनि त्यस्तै हुनेछु, म पनि अगमबानी बोल्नेछु, म पनि अन्य भाषा बोल्नेछु र मैले यो पाउनै पर्छ भनेर तिनीहरू परमेश्वरले तिनीहरूलाई दिनु नभएको कुराको निम्ति तिनीहरू अभिलाषा गरिरहेका छन्। तिनीहरू त्यसको निम्ति प्रयास गरिरहेका छन्। वास्तवमा यो गलत कुरा हो। आजभोलि धेरै विश्वासीहरूलाई शैतानले यसरी भ्रममा पार्न सफल भएको छ। हो, हामीले परमेश्वरसँग हरेक असल वरदानको निम्ति पुकार गर्नुपर्छ अनि परमेश्वरले उहाँले चाहनु भए अनुसार, उहाँको इच्छा अनुसार हामीलाई वरदान दिनुहुन्छ। तर कुन वरदान पाउने हो त्यो हाम्रो इच्छामा निर्भर रहँदैन, किनभने वरदान भन्ने कुरा अरूले दिने दान हो। त्यसकारण पवित्र आत्माका वरदानहरू भनेको परमेश्वरले हामीलाई दिनुहुने दान हो। त्यसकारण यो हाम्रो इच्छामा निर्भर रहँदैन। म अगमबानी बोल्छु, मैले अगमबानीको वरदान पाउनै पर्छ, म अन्य भाषा बोल्छु, म चङ्गाई गर्न सक्छु र यो वरदान मैले पाउनुपर्छ भनेर हामीले अभिलाषा राखेर त्यसको पछि लाग्नु हुँदैन, किनभने यो हाम्रो इच्छामा निर्भर रहँदैन। तर आजभोलि धेरै मण्डलीका विश्वासीहरू, धेरै विश्वासीहरू यसरी
भावनामा डुबेर अनि परमेश्वरले दिनु नभएको कुरालाई तिनीहरू अभिलाषा राखेर पछि लागिरहेका छन् र कति व्यक्तिहरूले दाबी पनि गरिरहेका छन्, ममा चङ्गाइको वरदान छ, मसँग अन्य भाषा बोल्ने वरदान छ, मसँग अगमबानीको वरदान छ भनेर तिनीहरूले सोही अनुरूप तिनीहरूले काम गरिरहेका छन्। वास्तवमा त्यो बाइबल अनुसार हो कि होइन विश्वासीहरूले जाँचिरहेका छैनन् र यसरी शैतानले मण्डलीमा धेरै विश्वासीहरूलाई भ्रम पार्न सफल भएको छ। अनि ती वरदान पाएको छु भनेर दाबी गर्ने व्यक्तिहरूले आफ्नो भाव खोजिरहेको छ, आफ्नो प्रशंसा र महिमा खोजिरहेको छ। अनि ती वरदानहरू आफूले प्रयोग गरे बापत विश्वासीहरूबाट पैसा लिने गरेको छ। तिनीहरूले ठुलो प्रशंसा र ठुलो पदहरू खोजिरहेका छन् र जो व्यक्तिहरूसँग ती वरदानहरू छैनन्, अन्य भाषा बोल्ने वरदान, चङ्गाइ पार्ने वरदान पाएका छैनन्, तिनीहरूसँग पवित्र आत्मा छैनन् भनेर ती विश्वासीहरूलाई निराश पारिरहेका छन्। वास्तवमा यो बाइबल अनुसार गलत छन्। त्यसकारण हामीले बाइबल अनुसार सबै शिक्षाहरूलाई जाँच्नुपर्छ अनि परमेश्वरबाट प्राप्त भएको यो आत्मिक वरदान हो कि होइन भनेर हामीले बाइबलबाट नै हामीले जाँच्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, हामीमा कुन वरदान छ त्यो हामीले पहिचान गर्नुपर्छ। परमेश्वरले मण्डलीमा आत्मिक वरदानहरू दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। मत्तीको पुस्तक 7 अध्यायको 7 देखि 11 पदसम्म आउनुहोस् हामी सँगै पढौँ। यहाँ यसरी भनेको छ, मागदा तिमीहरूलाई दिइनेछ, खोजदा तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। साँच्चै मित्रहरू, हामीले परमेश्वरसँग माग्यौँ भने उहाँले हामीलाई वरदान दिनुहुन्छ। सबै सिद्ध र असल वरदान परमेश्वरबाट आउँदछ अनि यसलाई हामीले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्छ, न कि हाम्रो आफ्नो हितको निम्ति, आफ्नो मान भावको निम्ति, आफ्नो प्रशंसा र बढाइको निम्ति वा हामीले विश्वासीहरूबाट अरूबाट त्यो वरदान प्रयोग गरेर त्यसबाट हामीले फाइदा उठाउने, पैसा असुल्ने गर्ने होइन। तर मण्डलीको हितको निम्ति, अरूको हितको निम्ति, मण्डलीको जागृति र सुधारको निम्ति हामीले त्यसको प्रयोग गर्नुपर्छ। तर हामीले कुन वरदान पाउने हो भन्ने कुरा हाम्रो इच्छामा निर्भर रहँदैन, परमेश्वरको इच्छामा निर्भर रहन्छ। परमेश्वरले कुन व्यक्तिलाई कुन वरदान दिने हो त्यो उहाँले रोज्नुहुन्छ अनि उहाँले दिनुहुन्छ। हामीले आफूमा रहेको वरदानलाई पहिचान गरेर परमेश्वरको निम्ति हामीले प्रयोग गर्नुपर्छ। साना र ठुला जस्तो सुकै वरदान परमेश्वरबाट आउँछ, त्यो परमेश्वरको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ। यसरी हामीले आफ्नो वरदानलाई, आफूमा भएको प्रतिभा र योग्यतालाई हामीले पहिचान गरी अरूको हितको निम्ति हामीले प्रयोग गर्यौँ भने मण्डलीमा दुविधा हुँदैन, मण्डलीमा गोलमाल हुँदैन, मण्डलीमा ठुलो र सानोको भेदभाव हुँदैन, मण्डलीमा एकता हुन्छ र सबै वरदानहरूको कदर हुन्छ। सबै विश्वासीहरूको उत्तिकै महत्त्व र तिनीहरूलाई उत्तिकै अवसरहरू प्रदान गर्नेछ। यसरी साँचो मण्डलीमा परमेश्वरको यो शिक्षा र यो नियम लागू हुन्छ। तर आजभोलि अधिकांश मण्डलीहरूमा यस्तो भएको छैन। कसैले ममा यस्तो वरदान छ भनेर दाबी गर्छ भने मण्डलीका विश्वासीहरूलाई त्यसलाई देवता स्वरूप पूजा गर्छन्, त्यसको महिमा र प्रशंसा गर्छन् अनि त्यो व्यक्तिले पनि आफ्नो भाव खोज्छन् र आफ्नो महिमा र प्रशंसा खोजिरहेका छन् र उसले त्यसबाट विश्वासीहरूबाट उसले फाइदा उठाइरहेको छ। यो
परमेश्वरबाट पाएको वरदान होइन, हामीले पहिचान गर्नुपर्छ। ख्रिस्टका चेलाहरूले कति ठुला ठुला वरदानहरू पाएका थिए। अगमबानी बोल्ने वरदान पाएका थिए, चङ्गाई पार्ने वरदान पाएका थिए, अन्य भाषा बोल्ने वरदानहरू पाएका थिए। तर तिनीहरूले ती वरदानहरूबाट कुनै पनि फाइदा उठाएनन्। तर ती वरदानहरूलाई अरूको हितको निम्ति तिनीहरूले प्रयोग गरे। मण्डलीलाई सुदृढ पार्नको निम्ति, मण्डलीमा जागृति ल्याउनको निम्ति, ख्रिस्ट येशूको गवाई सारा संसारमा पुर्याउनको निम्ति, मण्डलीको निर्माण गर्नको निम्ति तिनीहरूले प्रयोग गरेका थिए। त्यसरी नै येशू ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा अगाडि, केही समय अगाडि पृथ्वीमा रहेको अन्तिम मण्डली, साँचो मण्डली, शेष मण्डलीमा परमेश्वरले उहाँको आत्मिक वरदानहरू दिनुहुनेछ। उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि ती वरदान पाएका व्यक्तिहरूले परमेश्वरको महिमाको निम्ति, चर्चको उन्नतिको निम्ति, चर्चको सुदृढ र जागृतिको निम्ति, चर्चलाई बलियो पार्नको निम्ति, येशू ख्रिस्टको दोस्रो आगमनको निम्ति, मण्डलीलाई तयार पार्नको निम्ति ती वरदानहरूलाई प्रयोग गर्नुपर्छ। त्यसकारण हामीमा कुन वरदान छ हामीले पहिचान गर्नुपर्छ र असल वरदानहरूको निम्ति परमेश्वरसँग हामीले बिन्ती गर्नुपर्छ। र हामीले आफैलाई परमेश्वरमा समर्पण गर्छौँ भने परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। हामीमा असीमित सम्भावनाहरू बढेर आउँछ। हामी जस्तो सुकै साधारण मानिस किन नहोस्, परमेश्वरले हामीलाई ख्रिस्टका चेलाहरूलाई जसरी प्रयोग गर्नुहुन्छ र हामीबाट असाधारण कामहरू परमेश्वरले गर्नुहुन्छ। र सारा संसारमा फेरि एकपटक, अन्तिम पटक ख्रिस्टका सुसन्देश, येशू ख्रिस्टको अन्तिम चेतावनीको सन्देश, 3 स्वर्गदूतको सन्देशलाई सारा संसारमा पुर्याउनको निम्ति परमेश्वरले ती साधारण सम्झेका मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ र तिनीहरूबाट असाधारण कामहरू उहाँले गर्नुहुन्छ। त्यसकारण हामीले आफैलाई परमेश्वरमा समर्पित गरौँ र परमेश्वरबाट असल वरदान प्राप्त गरौँ। अनि हामीले परमेश्वरबाट कुन वरदान पाएका छौँ त्यसलाई हामीले पहिचान गरौँ र परमेश्वरको महिमाको निम्ति हामीले त्यसलाई प्रयोग गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ र उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ। यी सम्पूर्ण वचनहरूद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।